शुभ प्रभात हजुरहरू सबैलाई। हजुरहरूलाई मैले व्याकरणको आज लिएर आएको छु र व्याकरणको यो हजुरलाई एकदमै सजिलो लागिसक्या हुनुपर्छ। अब पनि हजुरलाई यसमा अप्ठ्यारो छ भन्न अलि पाइँदैन। त्यस्तो छ भने हजुरले मलाई यो कुरा भनिहाल्नु पर्ने हुन्छ। जस्तै नाम भनेको के हो, एकमा नाम भनेको के हो, नाम भनेको मानिस, जनावर, ठाउँ, चिजबिज, वस्तुहरू बुझाउने शब्दलाई नाम भनिन्छ भनेर हजुरले भन्न सक्नु पर्यो र नामलाई चिन्नु पर्यो। धेरैवटा चिजहरू छन्, नामहरू भनेको कुनै पनि चिजको यदि कुनै नाम छ भने त्यसलाई नाम भनिन्छ। त्यो राम्रोसँग हजुरले याद गर्नु पर्यो। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो भन्ने हजुरले चिन्नु पर्यो। हजुरले विशेषण भनेको के हो, विशेषण भनेको हजुरले विशेषण भनेको रातो मात्र विशेषण हो त, हेर्नुहोस् त, रलाका रा तलाई ओकार तो रातो, रातो मात्र विशेषण हो त, रातो रातो त एउटा रङको नाम हो, रङको नाम हो, रातो एउटा रङको नाम हो। तर जब हजुरले रातो कपडा बनाउनुहुन्छ, हजुरले कपडा लेखिसकेपछि चाहिँ कपडा भन्ने नामको बारेमा थप जानकारी दिएको भएर रातो विशेषण भएको हो, विशेषण भएको हो। त्यसै गरी अङ्कमा पनि त्यस्तै हुन्छ, हजुरले याद गर्नुपर्ने हुन्छ। विशेषण कहिले हुन्छ त, नामको बारेमा थप जानकारी दिने शब्दलाई विशेषण भनिन्छ। त्यसैले यो कुरा लेखेर मात्र रातोलाई हामीले विशेषण भन्न सक्छौँ। बहुवचन भनेको के हो, बहुवचन भनेको दुई वा दुईभन्दा बढी बुझाउने शब्दलाई बहुवचन भनिन्छ। जस्तै जुत्ताहरू, कलमहरू, यो त धेरै सजिलो छ, यो हजुरले बुझिसक्या हुनुपर्छ। क्रिया भनेको के हो, क्रिया भनेको काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्दलाई क्रिया भनिन्छ। जस्तै म रातो कपडा लगाउँछु, लगाउँछु के भयो त, लगा उ भनेको छु, हेर्नुहोस् है, उको माथि आउनु पर्यो, लगाउँछु, किनकि जहिले पनि ममा हामीले के भनेका छौँ, चन्द्रबिन्दु लाग्छ, लगाउँछु, म रातो कपडा लगाउँछु, यो र लगाउँछु के भयो त, क्रिया भयो। अव्ययको उदाहरण दिनुहोस्। अव्यय पनि हजुरले निपा चिक्नु भएको छ, नि पो अनि संयोजक र अनि विस्मयादि बोधक हजुरले सिक्नुभएकै कुराहरू छन्। त्यसको उदाहरणहरू मात्र दिए पुग्छ। अव्यय भनेको हामीले वाक्य राम्रो बनाउन प्रयोग गर्ने शब्दहरू, अव्यय शब्दहरू हुन्। हजुरले यसको उदाहरण मात्र राम्रोसँग चिन्नु पर्यो। त्यसै गरी भाले वा केटा बुझाउने शब्दलाई के भनिन्छ, भाले वा केटा बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ। अब उदाहरणमा दाई, भाइ, मामा, काका, जनावरहरूमा दिन पनि सक्नुहुन्छ, रागो, साँडे, यिनीहरू भए। आठमा हजुरको के छ, स्त्रीलिङ्ग भनेको के हो, स्त्रीलिङ्ग पोथी वा केटी बुझाउने शब्दलाई स्त्रीलिङ्ग शब्द भनिन्छ। उदाहरणमा के भयो, माइजू, भाउजू, बहिनी, दिदी, त्यसै गरी केटी मयूर, गाई, भैँसी, यिनीहरू सबै के भए त, स्त्रीलिङ्ग शब्दहरू भए। पुरुष कति किसिमका हुन्छन्, पुरुष तिन किसिमका हुन्छन्। के हुन् त, प्रथम पहिलो पुरुष म, हामी, बोल्ने मान्छे। दोस्रो पुरुष सुन्ने मान्छे, तिमी, तपाईँहरू, हजुरहरू, हजुर, जसले सुनिरहेको छ। र तेस्रो पुरुष भनेको जसको बारेमा कुरा भइरहेको छ, ऊ, उनीहरू, उहाँहरू,
यी कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी दसमा विभक्ति चिन्हको प्रयोग गरेर वाक्य बनाउनुहोस्। मा, बाट, देखि यिनीहरू हजुरलाई विभक्ति चिन्हहरू थाहा छ र विभक्ति चिन्ह जहिले पनि टाँसिएर आउँछ, टाढा हामीले लेख्न मिल्दैन, त्यो कुरा हजुरले याद गर्नुपर्ने हुन्छ। विभक्तिलाई हामीले नाम वा सर्वनामसँग जोडेरै लेख्छौँ। लेख्य चिन्ह हजुरलाई थाहा छ, पूर्ण विराम सिकिरहनु भएको हो, प्रश्न चिन्ह सिकिरहनु भएको हो, अल्प विराम सिकिरहनु भएको हो, दोहोरो उद्धरण चिन्ह, विस्मयादि बोधक चिन्ह, अरू पनि धेरै चिन्ह हजुरहरूले सिक्नु भएको छ। ती सिकेका चिन्हहरूको पनि प्रयोग गरेर हजुरले उदाहरणको मात्र वाक्य बनाउनु पर्ने हुन्छ। अब यसको पनि हामी हेरिहालौँ। पुरुष कति किसिमका हुन्छन् हामीले गरिसक्यौँ, विभक्ति यो गरिसक्यौँ, वचन सङ्गति। हामीले वाक्य बनाउँदाखेरि एक वचनको वाक्य हो कि बहुवचनको वाक्य हो त्यो हेरेर हजुरले क्रियाको प्रयोग गर्नुपर्छ, त्यसलाई वचन सङ्गति भन्छौँ। चराहरू उडे, चरा उड्यो, चराहरू उडे, हरू भएपछि उडे भयो, चरा उड्यो भयो। त्यसै गरी पुरुष सङ्गति भनेको म हुँदाखेरि के प्रयोग गर्ने, त्यसपछि दोस्रो पुरुष तिमी हुँदाखेरि कुन प्रयोग गर्ने, हामी हुँदा तिमी हुँदा दोस्रो पुरुषमा के प्रयोग गर्ने, ऊ हुँदाखेरि कुन प्रयोग गर्ने भन्ने कुराहरू पुरुष सङ्गतिमा पर्छन्। यी पुरुषहरूको अन्तिमको क्रिया के हुन्छ त, म घर जान्छु, तिमी घर जा, ऊ घर जान्छ। पछाडिका जुन क्रियाहरू छन् ती क्रियाहरू पुरुष अनुसार मिल्दै जान्छन्। त्यसै गरी लिङ्ग सङ्गति भनेको यो दिदीलाई भनेको कुरा हो कि बहिनीलाई भनेको कुरा हो कि दिदी घर आउनुभयो। लिङ्ग अनुसार हामीले परिवर्तन हुने कुराहरू, जस्तै बहिनी घरबाट आई, भाइ घरबाट आयो, आई र आयो, हेर्नुहोस् है, बहिनी भएपछि आई, बहिनी भएपछि आयो, बहिनी घरबाट आई, भाइ घरबाट आयो, त्यो लिङ्ग अनुसारको जहिले पनि क्रिया प्रयोग हुन्छ। संयोजक भनेको र, किनकि, किनभने, अनि यिनीहरू भइहाले। लेख्य चिन्ह हजुरलाई थाहा भइसक्यो। पूर्वकालिक क्रिया भनेको काम बुझाउने तर वाक्य नटुङ्ग्याउने क्रियालाई पूर्वकालिक क्रिया भनिन्छ। जस्तै म पढेर माम खान्छु, पढेर क्रिया हो तर वाक्य टुङ्ग्याउँदैन तर काम बुझाउँछ। पहिला पढ्नुहुन्छ अनि मात्र खाना खानुहुन्छ। पूर्वकालिक क्रिया भनेको पूर्ण विरामभन्दा अगाडि आउँछ तर वाक्य टुङ्ग्याउँदैन। हजुरको म बाँडेर खाजा खान्छु, बाँडेर भनेको पूर्वकालिक क्रिया भयो। करण र अकरण भनेको हो होइन, ठिक बेठिक, करण भनेको ठिक, अकरण भनेको बेठिक, राम्रो ठिक र बेठिक कुरालाई करण र अकरण। म घर जान्छु, म घर जाँदिन, म स्कुल आउँछु, म स्कुल आउँदिन, जुन ठिक छ त्यो करण हो, जुन आउँदिन, खाँदिन, गर्दिन भनेका शब्दहरू चाहिँ अकरण शब्दहरू हुन्। हजुरले यिनीहरूको पनि उदाहरण निकालेर मलाई वाक्य बनाइदिनु पर्छ। हजुरहरूको यहाँपट्टि यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, पूर्वकालिक क्रिया भयो, करण अकरण, पर्यायवाची शब्द हामीले जुन कक्षामा गरिसकेका छौँ यसको उदाहरण बनाएर पठाउनु होला। विपरीतार्थक शब्द, अनेकार्थक शब्द, सांस्कृतिक शब्द, अनुकरणात्मक शब्द, बाल बोली शब्द, यिनीहरू हामीले जुन कक्षामा गरिसकेका छौँ यिनीहरूको पनि हजुरले उदाहरण बनाएर पठाउनु पर्छ।